नमस्कार, स्वागत छ लुम्बिनी प्रदेश डायरीको पहिलो श्रृङ्खलामा। म सेरिफ केसी। लुम्बिनी प्रदेश सरकारको आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय र सामुदायिक टेलिभिजन बुद्ध आवाजको संयुक्त प्रस्तुति हो कार्यक्रम लुम्बिनी प्रदेश डायरी, जुन कार्यक्रम हरेक साताको सोमबार र बिहिबार राति 8:30 देखि 9 बजेको समयमा प्रसारण हुने गर्छ। यो कार्यक्रम तपाईले लुम्बिनी प्रदेशको सामुदायिक र व्यावसायिक गरी 12 वटा टेलिभिजनबाट हेर्न सक्नुहुन्छ। लुम्बिनी प्रदेश डायरी प्रदेश सरकारको नीति तथा कार्यक्रम, प्रदेश सरकारले गरेका प्रयास, त्यसको नतिजाका विषयमा जानकारी गराउने मञ्च समेत हो। लुम्बिनी प्रदेश सरकारको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई प्रदेश सरकारसम्म पुर्याउने भूमिका लुम्बिनी प्रदेश डायरी कार्यक्रमले गर्दै जानेछ। समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेश नारालाई तय गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारका खास गरी नीतिगत व्यवस्था, प्रदेश सरकारका प्राथमिकता आयोजना, विकास निर्माण, लुम्बिनी प्रदेशवासीका अपेक्षा, सुशासन, पारदर्शिता लगायतका विविध गतिविधिहरू प्रस्तुत गर्दै जानेछौँ। आज हामी पहिलो श्रृङ्खलामा रहेर यिनै सेरोफेरोमा केन्द्रित रही विभिन्न सामग्रीहरू समावेश गर्दै जानेछौँ। आउनुहोस् आजको कार्यक्रम सुरुवात गरौँ केही झलकहरूबाट। घर घरमा नेट हैन सबैसँग भेट खालका चाहिँ कार्यक्रमहरू अगाडि लानुपर्छ भनेर हामी लागिराखेका छौँ। सूचना सञ्चार प्रतिष्ठान मार्फत हामीले चाहिँ अब डाटा सेन्टर राख्नेदेखि लिएर यी सबै कामहरू अलिकति एडभान्स गराउनुपर्छ भनेर हामीले खोजिराखेका छौँ। हामीले टेक्निकल सपोर्ट मात्रै दिने हो, अरू निर्माण गर्ने कुरा र अन्य प्रक्रियाहरू चाहिँ प्रदेश सरकारले नै गर्ने भए हुनाले प्रदेश सरकारको निर्णय अनुसार हुन्छ त्यो विषयवस्तु। गाउँपालिकाले पनि एउटा निश्चित ठाउँ आकलन गरिदिएन, निश्चित ठाउँ चाहिँ छुट्याइदिएन, जसको कारणले गर्दा यो विद्यालयको चाहिँ इतिहास नै गुम्ने अवस्था आउन सक्ने अवस्था आयो। हामीले राजधानी पाएका छौँ, यो कुरामा हामीले गर्व गर्नुपर्छ। विकासको संरचनाहरू छन्, यो व्यवस्थापन जति ढिलो सुस्ती भइरहेको छ यो छिट्टो होस्। कार्यक्रमको आज हामी पहिलो भागमा रहेका छौँ। आजको श्रृङ्खलामा प्रदेश राजधानी निर्माणको प्रगतिसँगै सरकारको बारेमा चर्चा पनि गर्नेछौँ। यही सवालमा रहेर लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्रीको प्रदेशवासीलाई शुभकामना सन्देश, लुम्बिनी प्रदेशले साताभरि गरेका गतिविधि, लुम्बिनी प्रदेशको स्थायी राजधानी निर्माणका विषयमा भौतिक पूर्वाधार विकास मन्त्रालयका मन्त्री सहसराम यादवको भनाई, प्रदेश पूर्वाधार विकास प्राधिकरणको अहिलेसम्मको प्रगतिका विषयमा प्रमुख कार्यकारी अधिकृत अनन्त राज घिमिरेसँगको भलाकुसारी, प्रदेश राजधानी थालनीका विषयमा राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदी साथै सरस्वती माध्यमिक विद्यालयका सूर्य प्रकाश वर्माको भनाई, लुम्बिनी प्रदेशका स्थायी राजधानीको निर्माणका लागि गुरुयोजनाको खाका तयार भएको छ। 79 लाखको लागतमा बनाइएको गुरुयोजनाले अन्तिम रूप लिएसँगै कार्यान्वयनको चरणमा जानेछ। सोही विषयमा विस्तृत सामग्री, राजधानी निर्माणको थालनीसँगै लुम्बिनी प्रदेशवासीहरूमा जागेको खुशी पनि हामीले कार्यक्रममा प्रस्तुत गर्नेछौँ। साथै महत्त्वपूर्ण सन्देश पनि आजको श्रृङ्खलामा प्रस्तुत हुनेछ। लुम्बिनी प्रदेश सरकारको आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय र सामुदायिक टेलिभिजन बुद्ध आवाजको संयुक्त प्रस्तुति हो कार्यक्रम लुम्बिनी प्रदेश डायरी। कार्यक्रमको सुरुवातमा लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माज्यूको प्रदेशवासीलाई दिनुभएको सन्देश प्रस्तुत गर्दैछौँ। मुख्य कुरा अहिले हाम्रो संहिता लागू भइसकेपछि 3 तहको सरकार चाहिँ कार्यरत छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। स्थानीय सरकारसँग जनताहरू प्रत्यक्ष रूपमा डे टु डेमा भएका कामहरूसँग जोडिनु भएको छ, आवश्यकतासँग जोडिनु भएको छ। प्रदेश सरकारसँग डे टु डेका कामहरूसँग उहाँहरू जोडिनुहुन्न। यद्यपि जनताका विभिन्न खालका चाहिँ त्यहाँका विकास निर्माणदेखि लिएर स्वास्थ्य, शिक्षा, अब सामाजिक क्षेत्र विभिन्न क्षेत्रमा प्रदेश सरकारले काम गरिरहेकै छ। त्यो कुराहरू उहाँहरू अप्रत्यक्ष रूपमा जोडिनु भएको छ प्रदेश सरकारसँग। प्रतिनिधिहरू चाहिँ प्रदेश सरकारसँग जोडिने खालको चाहिँ हुन्छ।
त्यो स्थितिमा प्रदेशले आफूलाई चाहिँ आम जनताको बिचमा लैजाने कुरा यो महत्त्वपूर्ण कुरा हो र यो रेडियो कार्यक्रम मार्फत टिभी कार्यक्रम मार्फत प्रदेश सरकारले गरेका काम कारबाहीहरू जनताको बिचमा पुर्याउने र पारदर्शी बनाउने र त्यसलाई प्रभावकारी पनि बनाउने कुराहरू मुख्य कुराहरू हो। त्यो अनुसार चाहिँ अब जानको लागि जनताहरूले प्रदेशले के गरेको छ त भन्ने कुरा हेर्न पर्यो। हेरेर त्यसलाई चाहिँ सुझाव सल्लाहहरूदेखि लिएर थुप्रै कुराहरू हुन्छ, त्यो फिडब्याकहरू पनि दिनु पर्यो। काम कहाँ के भएको छैन अनुगमन। जनताहरू भनेको त अहिलेको 21औं शताब्दीको सचेत नागरिक भनेको सामान्य नागरिक होइन, ऊ सचेत नागरिक हो र उसले थुप्रै कुराहरू चाहिँ त्यहाँ करेक्सन गर्न सक्छ। मान्छेलाई चाहिँ गलत काम भइराखेको छ भने पनि त्यहाँ चाहिँ विभिन्न खालका कारबाहीहरू पनि उसले अगाडि बढाउन सक्छ। त्यो कुराहरू छ। त्यसो भएर प्रदेश सरकारले गरेका कामहरू मुख्य मार्फत जनताको बिचमा चाहिँ जाओस् र जनताले बढीभन्दा बढी प्रदेश सरकारले के गरेको छन् भन्ने सुचित हुने मौका जनतालाई मिलोस् र त्यसबाट फिडब्याक पनि सरकारले पाओस्। भोलि कार्यक्रमहरू बनाउने क्रममा पनि त्यो कुराहरू चाहिँ त्यो उपयोगी हुन सक्छन् र अहिले भइराखेका सरकारबाट कार्यान्वयन भइराखेका कामहरू कार्यक्रमहरूमा पनि त्यो चाहिँ प्रभावकारी रूपमा लागू गर्नको लागि मद्दत गर्न सक्छ। त्यो कुराहरूले त्यो रूपमा जनताको चाहिँ भूमिका रहोस् भन्ने म चाहन्छु र त्यसको लागि यो कार्यक्रम मार्फत सहयोग पुग्नेछ भन्ने कुराको विश्वास मलाई छ। लुम्बिनी प्रदेशले सरकारले गरेका कामहरू, लुम्बिनी प्रदेश सरकारको तर्फबाट गरेका कामहरू, अहिले जस्तो हामीले लुम्बिनी प्रदेश सरकारबाट समृद्ध लुम्बिनी आत्मनिर्भर लुम्बिनी भनेर हामीले कार्यक्रम र योजनालाई अगाडि बढाइराखेका छौँ हैन। त्यस्तै अब हाम्रो मन्त्रालयले घर घरमा चाहिँ अब नेट हैन सबैसँग भेट खालका चाहिँ कार्यक्रमहरू अगाडि लानुपर्छ भनेर हामी लागिराखेका छौँ। सूचना सञ्चार प्रतिष्ठान मार्फत हामीले चाहिँ अब डाटा सेन्टर राख्नेदेखि लिएर यी सबै कामहरू अलिकति एडभान्स गराउनुपर्छ भनेर हामीले खोजिराखेका छौँ। किन हामीले खोजेका बेलामा कुनै पनि डाटाहरू नपाउने, व्यवस्थित नहुने यो खालको स्थिति चाहिँ छ। समय धेरै अगाडि बढिराखेको छ। त्यो स्थितिमा समय परिस्थिति आवश्यकता अनुसार हामीले आफ्नो क्षमता विकास गर्नुपर्ने कुराहरू छ। त्यसमा जनतालाई पनि सचेत बनाउने, सहभागी बनाउने र प्रदेश सरकारको चाहिँ भूमिकालाई पनि त्यसबाट प्रभावकारी बनाउनमा सहयोग गर्ने रूपबाट कार्यक्रमले चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्नेमा म छु। यो कार्यक्रम हरेक साताको सोमबार र बिहिबार राति 8:30 बजेदेखि 9 बजेको समयमा प्रसारण हुँदै जानेछ। लुम्बिनी प्रदेश डायरी प्रदेश सरकारको नीति तथा कार्यक्रम, प्रदेश सरकारले गरेका प्रयास, त्यसका नतिजाका विषयमा जानकारी गराउने मञ्च हो। अबका क्रममा कार्यक्रममा लुम्बिनी प्रदेशले गरेका साताभरिका गतिविधिहरू प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी विकास थापा। लुम्बिनी प्रदेश सरकारसँगको सहकार्यमा उत्पादन तथा प्रसारण हुने टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी र जनतासँग प्रदेश सरकारको प्रसारण प्रदेशका सबै टेलिभिजन तथा रेडियोबाट शुभारम्भ भएको छ। आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय, बुटोल र सामुदायिक टेलिभिजन बुद्ध आवाज र बुद्ध आवाज रेडियोको सहकार्यमा यो कार्यक्रम उत्पादन हुने गरेको छ। टेलिभिजन कार्यक्रम हरेक हप्ताको सोमबार र बिहिबार गरी 2 पटक प्रदेशका 12वटा सामुदायिक तथा व्यावसायिक टेलिभिजनबाट प्रसारण हुने गरेको छ। रेडियोको कार्यक्रम 78वटा रेडियोबाट मङ्गलबार र शुक्रबार प्रसारण हुने गरेको छ। प्रदेश सरकारको सञ्चार माध्यमलाई अनुदान वितरण सम्बन्धी कार्यविधि 2078 बमोजिम रेडियो तथा टेलिभिजन कार्यक्रम उत्पादन तथा प्रसारणको विधिवत रूपमा सम्झौता केही दिन अघि पुस 25 गते भएको हो। रेडियोतर्फको कार्यक्रम जनतासँग प्रदेश सरकार र टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी उत्पादनको लागि प्रतिस्पर्धाबाट सामुदायिक टेलिभिजन बुद्ध आवाज र रेडियो बुद्ध आवाज छनौट भएका हुन्।
गत वर्ष पनि सोही कार्यक्रम यी दुई सञ्चार संस्थाले नै उत्पादन गरेका थिए। यसैबीच रेडियो तथा टेलिभिजन कार्यक्रमको उत्पादनको लागि सञ्चार मन्त्रालयका शाखा अधिकृत परशुराम भट्टराई र बुद्ध आवाज टेलिभिजन तथा रेडियोका तर्फबाट भेषराज पाण्डेले विधिवत सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। लुम्बिनी प्रदेश सरकारले जनताका पक्षमा गर्दै आएका काम, प्रदेशमा भइरहेका विकास निर्माण, सरकारका नियमित गतिविधि र प्रदेशका विभिन्न भूभागमा भएका उपलब्धि जनताको अभिमतको समावेश कार्यक्रममा गरिएको छ। प्रदेशवासीलाई जनचेतनामूलक सन्देश पस्कन समेत यी दुवै कार्यक्रम फलदायी हुने अपेक्षा गरिएको छ। प्रदेश गतिविधि, भलाकुसारी, जनमत, रिपोर्ट आदि स्तम्भ समावेश गरिएको लुम्बिनी प्रदेश डायरी र जनतासँग प्रदेश सरकार कार्यक्रमको उत्पादनका लागि बुद्ध आवाजको तर्फबाट कार्यक्रम इन्चार्ज शेरिफ केसीले संयोजन गर्दै आउनु भएको छ। यो कार्यक्रम सुनेर हेरेर प्रदेश सरकारले गरेका राम्रा कामबारे बुझ्ने, सरकारलाई केही सुझाव सल्लाह भए कार्यक्रम मार्फत प्रतिक्रिया दिने काममा तपाईको सदैव सचेततापूर्वक हिस्सेदारीको कार्यक्रम उत्पादक संस्थाले अपेक्षा राखेको छ। लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री कुलप्रसाद केसीले राप्ती प्राविधिक शिक्षालयलाई फाल्गुन 12 गतेभित्र सार्न निर्देशन दिनुभएको छ। बुटोलमा बिहिबार आयोजित राजधानी व्यवस्थापन तथा राप्ती प्राविधिक शिक्षालयको स्थानान्तरण समितिको बैठकमा केसीले यस्तो निर्देशन दिनुभएको हो। सरकारको मुख्य काम प्रदेश राजधानी निर्माण भएको बताउँदै उहाँले यसमा कुनै पनि कसुर बाँकी नराखी काम गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। मुख्यमन्त्री केसीले राजधानी निर्माणका लागि राप्ती प्राविधिक शिक्षालयले छिटो प्रक्रिया अगाडि बढाइदिएमा त्यसमा ग्रामीण पर्यटन तथा पूर्वाधार मन्त्रालयले त्यसको व्यवस्थापनका लागि सबै तयारी गर्ने बताउनुभयो। उहाँले राप्ती प्राविधिक शिक्षालयलाई प्रदेश सरकारले प्रदान गरेको 10 करोड रुपैयाँको कार्ययोजना बनाएर पेश गर्न आग्रह समेत गर्नुभएको छ। गएको कार्तिक महिनामा आएको बेमौसमी वर्षाले धान बालीमा क्षति पुर्याएपछि मूल्याङ्कन गर्न कठिनाइ भयो। एकिन विवरण नआएकाले क्षतिपूर्ति वितरणमा समस्या भइरहेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय काठमाडौँले अहिले कृषि तथ्याङ्क अद्यावधि गर्न सफ्टवेयर बनाएर प्रदेशहरूमा अभिमुखीकरण गरिरहेको छ। बिहिबार लुम्बिनी प्रदेशको कृषि निर्देशनालय र मन्त्रालयले रूपन्देही, नवलपरासी र कपिलवस्तु जिल्लाका स्थानीय तहका कृषि प्राविधिकहरूलाई कृषि तथ्याङ्क अद्यावधिकरण सम्बन्धी अभिमुखीकरण गोष्ठी सञ्चालन गरेको छ। प्राविधिकहरूले स्थानीय तहका कृषि अधिकारीलाई 2 दिन तथ्याङ्क अद्यावधि गर्न सिकाउने भन्ने थियो। अद्यावधि गरेको तथ्याङ्क प्रदेश र संघीय कार्यालयहरूले सच्याउन मिल्ने बनाइएको कृषि निर्देशनालयका सूचना अधिकारी राम पाण्डेले बताउनु भएको छ। अब तथ्याङ्क अद्यावधि भएपछि कृषिका योजना निर्माण र त्यसको सुपरिप्रेक्षण गर्न तिनै तहका सरकारलाई टेवा पुग्ने लुम्बिनी प्रदेशको कृषि निर्देशनालयका प्रमुख एम नारायण देवकोटाले बताउनुभयो। संघीय संरचनामा जानुअघि जिल्लागत तथ्याङ्कमा एकरूपता थियो, तर अहिले स्थानीय तह, प्रदेश र सङ्घको आपसी समन्वय अभावमा फरक फरक तथ्याङ्क सार्वजनिक हुने गरेको छ। स्थानीय सरकारले प्रदेश र सङ्घलाई तथ्याङ्क सच्याउन सहयोग नगरेको उनीहरूको गुनासो। अब सफ्टवेयरको निर्माणपछि तथ्याङ्कमा एकरूपता आउने कृषि तथा पशुपक्षी विकास मन्त्रालय काठमाडौँका वरिष्ठ तथ्याङ्क अधिकृत रामकृष्ण रेग्मीले बताउनु भएको छ। लुम्बिनी प्रदेश सरकारले 3 तहकै सरकारको समन्वयमा कृषकहरूका लागि विभिन्न कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री कुलप्रसाद केसीले प्रदेश सरकारले चुरे क्षेत्रभित्रको बुटोल, ज्योति नगरका पीडितहरूका लागि न्याय प्रदान गर्न सबैलाई समन्वय गरी यथाशक्य छिटो परिणाम दिने गरी अगाडि बढ्नका लागि सरकारवाला निकायलाई निर्देशन दिनुभएको छ। चुरे क्षेत्र र ज्योतिनगर पहिरो नियन्त्रणसँग सम्बन्धित सङ्घ मन्त्रालयमा भएको समन्वयात्मक बैठकमा सरकारवालालाई निर्देशन दिँदै मुख्यमन्त्री केसीले भन्नुभयो, प्रदेश सङ्घीय सरकार एवं चुरे वन संरक्षण कार्यका लागि लाग्ने कार्यालयहरूले माघ पहिलो सातादेखि नै कार्यान्वयनका लागि दैनिक कार्यसूची बनाएर अगाडि बढ्नुहोस्। जसरी पनि चैत्रसम्म ज्योतिनगरको पहिरोको समस्या हल गर्ने र ठूलो विपत्तिमा परेका कोही पनि प्रदेशवासी जनताले राहत प्रदान गर्ने कार्यबाट कसैलाई पछाडि हट्ने छुट छैन भएको मुख्यमन्त्रीको भनाइ छ। सरकार राख्ने सबै कार्यालयहरूलाई
3 महिनाभित्र काम गरी सो पहिरो पीडित जनतालाई राहत प्रदान गर्दै जनतालाई सरकार भएको अनुभूति गराउनु पर्ने बताउँदै केसीले जनतालाई सेवा दिन सबैले दत्तचित्त भएर काम गर्न र कर्मचारी संयन्त्रले पनि जनताको संवेदनशीलतालाई ध्यानमा राखेर काम गर्नका लागि निर्देशन दिनुभयो। चुरे कार्यान्वयन इकाइ बुटोलबाट ज्योतिनगर पहिरो नियन्त्रण लागि 2 करोडको 15 लाख र खानेपानीबाट करिब 65 लाख बजेटको कार्यान्वयन तत्काल गर्ने विषयमा सबैसँग सहकारी गरी अगाडि बढ्नुपर्नेमा मुख्यमन्त्री केसीको जोड थियो। लुम्बिनी प्रदेश सरकारको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई प्रदेश सरकारसम्म पुर्याउने भूमिका लुम्बिनी प्रदेश डायरी कार्यक्रमले गर्दै जानेछ। आज हामी पहिलो श्रृङ्खलामा छौं। समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेश नारालाई तय गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारका खास गरी नीतिगत व्यवस्था, प्रदेश सरकारका प्राथमिकता आयोजना, विकास निर्माणका काम सँगसँगै लुम्बिनी प्रदेशवासीका अपेक्षा, सुशासन, पारदर्शिता लगायतका विविध गतिविधिहरू प्रस्तुत गर्दै जानेछौं। लुम्बिनी प्रदेशको थाई राजधानी निर्माणका लागि निर्माणका विषयमा भौतिक पूर्वाधार विकास मन्त्रालयका मन्त्री सहसराम यादवसँग हामीले केही कुराकानी गरेका छौं। अबका क्रममा उहाँको भनाई प्रस्तुत गर्दैछौं। अब लुम्बिनी प्रदेश सरकारले अनि पार्लियामेन्टमा राजधानी थाई राजधानीको एजेन्डा प्रस्तुत हुँदाखेरि 2/3 पास गरिसकेका छौँ हामी र धेरै त्यहाँका भौतिक पूर्वाधार निर्माणको लागि ल्यान्ड पोल्डिङका कुराहरू अनि त्यो भवन निर्माणका कुराहरू धेरै प्रक्रिया अगाडि बढिसकेको छ। हामीले पटक पटक छलफल गरेका छौँ। हामी चिन्तित पनि छौँ कि कम्तीमा हैन त्यहाँका राजधानीको सन्दर्भमा सबै कुराहरू बिस्तारै अगाडि बढाउनुपर्छ भनेर एकदम लुम्बिनी प्रदेश सरकारले एकदम तनमनदेखि लागेको छ। सरकारको पोलिसी भनेको के हो, जस्तै कपिलवस्तु नदी पर्छ त्यसलाई सांस्कृतिक राजधानी बनाउने हैन। अब राजधानी भइसकेको ठाउँमा जस्तै तपाईको शिक्षा होस्, स्वास्थ्य होस्, निर्देशालयहरू, हाम्रो प्रहरी संरचनाहरू, धेरै संरचनाहरू अति आवश्यक पर्छ। त्यो किनभने हामी त्यो प्रक्रियामा गइसकेपछि छिमेक जिल्लालाई पनि समेटेर कुन ठाउँमा के राख्दाखेरि उपयुक्त हुन्छ त्यो पनि सरकारको एउटा मध्यनजर राखेर अगाडि बढेको छ। लुम्बिनी प्रदेश सरकारको आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय र सामुदायिक टेलिभिजन बुद्ध आवाजको संयुक्त प्रस्तुति कार्यक्रम लुम्बिनी प्रदेश डायरी तपाईले हेर्दै हुनुहुन्छ। यो कार्यक्रममा हामीले विशेष गरी प्रदेशका विकास निर्माणका कामलाई र जनताका अपेक्षालाई पनि समावेश गर्दै जानेछौं। प्रदेशको विकासमा महत्वपूर्ण योगदान गर्न सक्ने पूर्वाधार विकासका योजनाको तर्जुमा गरी कार्यान्वयन गर्न, योजनालाई छिटो छरितो र प्रभावकारी रूपमा सम्पन्न गर्न र सार्वजनिक नीति साझेदारी र वैदेशिक लगानीलाई पूर्वाधार विकासमा परिचालन गर्न तथा आधुनिक प्रविधि जन्य एवं उच्च प्रतिफलयुक्त आयोजनाहरूको निर्माण र सञ्चालन मार्फत रोजगार र आय आर्जनका अवसर सृजना गरी प्रदेश र जनताको समृद्ध अभिवृद्धि गर्न प्रदेश पूर्वाधार विकास प्राधिकरणको गठन गरिएको हो। यस्तै प्रदेश पूर्वाधार विकास प्राधिकरणको अहिलेसम्मको प्रगतिका विषयमा हामीले प्रमुख कार्यकारी अधिकृत अनन्त राज घिमिरेसँग भलाकुसारी गरेका छौं। अबका क्रममा उहाँसँग गरिएको यो भलाकुसारी। सरलाई कार्यक्रम प्रदेश डायरीमा स्वागत छ। धन्यवाद सर। यो खासमा पूर्वाधार प्राधिकरण बन्यो, अहिले आएर प्रदेश सभा भवन स्रोत साधन नभएर निर्माण अल्पत्र भयो भन्ने छ। त्यसैले स्वसाधन सुनिश्चित नभई काम सुरु गरेको हो या पठाउनु पर्ने बजेट सरकारले रोकेको कारणले काम रोक्यो हो सर?
होइन अहिले त्यस्तो काम रोकियो भनेर ठ्याक्कै छैन। बिचमा अलिकति चाहिँ हाम्रो जुन ढुङ्गाको छानो हाल्ने भन्ने विषयमा छलफल थियो, त्यो कारणले चाहिँ त्यसको बजेट सुनिश्चितताको विषयमा हाम्रो प्रदेश सरकारसँग छलफल भइराखेको विषय थियो, त्यो भएर अलिकति ढिला भएको हो। अहिले चाहिँ प्रदेश सरकारले बजेट सुनिश्चितता गरिसकेका छ र हामीले चाहिँ अब टेक्निकल्ली अगाडि जान मिल्छ कि मिल्दैन भन्ने विषयमा हाम्रो छलफल छ र यो हप्तामा हामी टुङ्ग्याउँछौँ अनि यो प्रदेश सभाको भवन अगाडि बढ्छ। अन्यको लागि जति पनि पर्याप्त बजेट छ, सरकारले बजेट दिएको छ र हामी अगाडि गइरहेका छौँ। तपाईँहरूको कार्ययोजना अनुसार प्रदेश सभा भवन कति समयसम्म तयार हुन्छ? अब प्रदेश सरकारको जुन टेक्निकल एउटा विज्ञ समूह बनाएको छ, त्यो टेक्निकल विज्ञ समूहले आफ्नो राय दिएपछि अहिले पनि अलिअलि काम भइरहेको छ देख्नुभयो, र त्यो राय दिइसकेपछि हामी चाहिँ 1 महिनाभित्र प्रदेश सभा भवन बनाइसक्छौँ। खास गरी विभिन्न विभाग मन्त्रालय बनाउने योजना के छ? कति समयसम्म बन्छ होला? अब त्यो भनेको चाहिँ मुख्य कुरा प्रदेश सरकारकै विषयवस्तु हो। अहिले प्रदेश सङ्घीय सरकारले 1 अरब रुपियाँ चाहिँ प्रदेश सरकारलाई राजधानी निर्माणको लागि सुनिश्चितता गरेका छ। त्यो सुनिश्चितताको लागि हामीले टेक्निकल सपोर्ट मात्रै दिने हो, अरू निर्माण गर्ने कुरा र अन्य प्रक्रियाहरू चाहिँ प्रदेश सरकारले नै गर्ने भए हुनाले प्रदेश सरकारको निर्णय अनुसार हुन्छ त्यो विषयवस्तु चाहिँ हजुरको। प्रदेशका सम्पूर्ण संरचनाहरू देउखुरी आसपासमा केन्द्रित हुन्छन् या नजिकका जिल्लामा पनि विकेन्द्रीकरण हुन्छन्? के छ योजना? प्रदेशको मुख्य राजधानी त राप्ती गाउँपालिकामै हुन्छ, जस्तो सिंहदरबार र चाहिँ मन्त्री निवासहरू चाहिँ यहीँ हुन्छ, र अन्य विभागहरू जस्तो विभाग भयो, त्यसपछि चाहिँ अब निकायहरू भए, विश्वविद्यालयहरू भए, त्यस्ता चाहिँ हाम्रै यतातिर पारिपट्टि गढवा गाउँपालिका र सिद्धगङ्गा नगरपालिका, यो दुईटामा चाहिँ हाम्रो केही निकायहरू त्यहाँ रहन्छन्। प्राधिकरणको अहिलेसम्मको प्रगति के छ? प्राधिकरणले अहिलेसम्म भने मुख्यतः मास्टर प्लानलाई अन्तिम चरणमा गएको छ, ल्यान्ड पुलिङको कार्य अन्तिम चरणमा गएको छ। अहिले हामीले चाहिँ जुन सम्भाव्यता अध्ययन हो यो प्रदेशभरिको त्यो काम गरिराखेका छौँ र लुम्बिनी प्रादेशिक अस्पताल, राप्ती प्रादेशिक अस्पताल, त्यसको चाहिँ डिपिआर फाइनल चरणमा गएको छ र अब निर्माण कार्य अगाडि बढाउनको लागि प्रदेश सरकारले चाहिँ निर्णय गर्यो भने हामी निर्माण चरणमा अगाडि जान्छौँ। प्राधिकरणले गरिरहेको काममा सरकारले सघाएको छ कि छैन, अथवा सरकार एकातिर प्राधिकरण अर्कोतिर भएको अवस्था त छैन? होइन, त्यो अवस्था छैन, किनभने प्राधिकरण भनेको सरकारको अभिन्न अङ्ग हो, एउटा युनिट हो। सरकारले जे भन्छ प्राधिकरणले त्यही गर्ने हो, त्यो भएर छुट्टै इन्टिटी नै होइन त्यो। त्यसको अलिकति स्वायत्तता छ, एउटा ऐनको आधारमा गठन भए हुनाले त्यो छुट्टै पाटो हो, तर हामी सँगै छौँ। प्रदेश सरकारको एकदमै स्ट्रङली साथ छ हामीलाई। कर्मचारीको अभावले काममा समस्या त भएको होइन? कर्मचारीको अलिकति अभाव चाहिँ छ, त्यसको लागि हामीले दरबन्दीको लागि प्रदेश सरकारलाई अनुरोध गरेका छौँ। त्यताबाट स्वीकृत भयो भने अझ सहजीकरण हुन्छ। जस्तो ल्यान्ड पुलिङ कार्यको लागि चाहिँ हामीलाई ल्यान्ड पुलिङमा विज्ञ टिम चाहिँ हामीलाई जरुरी छ र त्यसको लागि हामीले माग गरेका छौँ। त्यो हुँदाखेरि अझ बढी सहज हुन्छ। प्राधिकरणले काम गर्ने सिलसिलामा स्थानीय तथा प्रदेशवासीको सुझाव सल्लाह अपेक्षालाई कतिको सम्बोधन गरिरहेको छ? यस्तो अब त्यसलाई चाहिँ हामीले सम्बोधन सकेको हामीले एकदमै धेरै गरेका छौँ। अबको विषय के हो त भन्दाखेरि उहाँहरूको जुन जग्गा फुकुवाको विषय छ त्यो मुख्य सम्बोधन गर्नुपर्ने त्यो विषय छ। ल्यान्ड पुलिङको कार्यविधि आइसकेपछि त्यसलाई मान्ने गरी हामी चाहिँ जग्गा फुकुवाको सिफारिस प्रदेश सरकारलाई गर्छौँ र प्रदेश सरकारले निर्णय गरे अनुसार हुन्छ त्यो कुरो चाहिँ। अन्तिममा मैले सोध्न छुटाएका र यहाँले भन्नै पर्ने कुरा केही छ भने? प्रदेश पूर्वाधार प्राधिकरणले आफ्नो काम एकदम द्रुत गतिमा गरिराखेका छ र सामाजिक हिसाबले बुद्धिजीवीज्यूहरूले चाहिँ हामीले छुट्टाएका केही विषयवस्तु छन् भने हामीलाई सुझाव दिनुहोस्, सल्लाह दिनुहोस् र हरेक ठाउँमा तपाईँहरूको सहयोग जरुरी छ। राजधानी ल्याउने क्रममा कुनै पनि चिजमा सकारात्मक पहल जरुरी छ, त्यो चाहिँ म सबैसँग अनुरोध गर्न चाहन्छु। यहाँको समय र विचारका लागि धन्यवाद। हस् धन्यवाद, हजुरलाई पनि धन्यवाद। तपाईँ यति बेला टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी हेरिरहनु भएको छ। आज हामी पहिलो श्रृङ्खलामा छौँ। यो कार्यक्रम आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय र सामुदायिक टेलिभिजन बुद्ध आवाजको संयुक्त
प्रस्तुति हो। प्रदेश राजधानी थालनीका विषयमा राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदी साथै राजधानीका लागि लालमटियामा रहेको राप्ती प्राविधिक शिक्षालयलाई प्रयोग गर्ने निर्णय यसअघि नै गरिसकेको छ। शिक्षालयलाई गडवाको गवर्डिहावा स्थित सरस्वती माध्यमिक विद्यालयको जग्गामा लैजाने निर्णय सरकारले गरिसकेको छ। सोही विषयमा सरस्वती माध्यमिक विद्यालयका प्र सूर्यप्रकाश वर्माको भनाई हामीले अबका क्रममा प्रस्तुत गर्दैछौं। राजधानी यदि आउँछ भने म चाहिँ जग्गा यहाँहरूलाई 1000 बिघासम्म जग्गा दिन सक्छु भन्ने कुराकानी मैले गरेका थिएँ। त पछि यहाँ हामी नापजाप गरेर यताउता गर्ने बेला 1651 बिघा 11 कट्ठा 10 दूर जग्गा हामी कहाँ निक्लिएको थियो। त्यो जग्गा चाहिँ हामीले लिखित रूपमा मैले निर्णय गराएर अनि प्रदेश सरकारलाई दिइसकेको कुरो छ। त्योभन्दा पछि गडवा गाउँपालिकाका 3टा वडामा पर्ने जग्गा त्यहाँ पनि 1200-1300 कति बिघा जग्गाको उपलब्धता भएको छ भने अब शीतगङ्गाको 8-9 2टा वडाको पनि प्रति ऐलानी जग्गाहरू त्यहाँ पनि ती प्रतिबद्धता सहित लुम्बिनी प्रदेशको राजधानी नामाकरण भएर यहाँ तोकिएको हो। कहाँनिर हो त्यो सहर बनाउने त्यसलाई चाहिँ ल्यान्ड पलिङ गर्ने ठाउँदेखि बेगर अरू चाहिँ खोलिदिनु पर्ने अवस्था छ। किनभने यहाँ धेरै नागरिकहरूको धेरै अप्ठ्यारो भयो। त्यही कसैले छोराछोरी पढाउनु पर्ने भयो, कसैको बिहादान गर्नुपर्ने भयो, कसैको ठुलो रोग लागेर औषधि उपचार गर्नुपर्ने भयो, कोही व्यापारीहरूलाई किस्ता तिर्नुपर्ने भयो। अनि अब यस्ता कुराहरू व्यापार गर्नुपर्ने भयो, उद्योग धन्दा चलाउनु पर्ने भयो। त्यो जग्गा किनबेच नभएर हुँदो रहन्छ कि त बाहिरबाट रेमिटान्सबाट पैसा आएर अहिले यो बेला कोभिडको कारणले रेमिटान्स पनि त्यति राम्रो चलेको छैन। त्यसले गर्दाखेरि अलि अप्ठ्यारो। एक दोस्रो कुरा हामी कति अप्ठ्यारोमा परेका छौँ भने हाम्रो यहाँ त जग्गा किनबेच पनि भएन। अनि अर्को कुरा चाहिँ अहिले चाहिँ गिटीबालु पनि भाउ वृद्धि भएर कसैले चाहिँ टेन्डरै हालेन। अनि अर्को कुरा सिफारिस किनबेच नगरेपछि हुने कुरै भएन। आन्तरिक राजस्वबाट हामी चाहिँ हात बाँधिएको जस्तो छ। हामी चाहिँ एकदम अप्ठ्यारोमा छौँ अहिले। यो छिटै खुल्छ। छिटै खुल्यो भनेपछि यहाँ अर्को कुरा के भने घर नक्सा पास नहुने, घर नक्सा को कारणले घर बनाउन बन्देज लागेको कारणले गर्दा राम्रा घर बन्न पनि सकेनन्। अर्को कुरो चाहिँ नि घर नक्सा पास पनि नभएको हुनाले राजस्व वृद्धि पनि भएन। त्यसले पनि अप्ठ्यारो गराएको छ। यिन कुराहरू खोल्न जरुरत छ। यो सुरुमा चाहिँ अब कस्तो थियो भने सबै जग्गा दिने भन्ने कुरा चाहिँ भएको हो। तर गाउँपालिकाले पनि एउटा निश्चित ठाउँ आकलन गरिदिएन, निश्चित ठाउँ चाहिँ छुट्याइदिएन। जसको कारणले गर्दा यो विद्यालयको चाहिँ इतिहास नै गुम्ने अवस्था आउन सक्ने अवस्था आयो। त्यस कारणले गर्दाखेरि बरु यसको इतिहासलाई पनि कायम गर्दै, यसको अस्तित्वले पनि कायम गर्दै बरु यसलाई एउटा निश्चित एरियामा राखेर पनि विद्यालय सञ्चालन गर्न सक्ने अवस्था भएको हुनाले अहिलेको अवस्थामा हामीले के गरेका छौँ भने विवेचकको निर्णयअनुसारले पनि पालिकाले पनि त्यही अनुसारले निर्देशन दिएअनुसारले हामीले 4.5 बिघा जग्गा चाहिँ विद्यालयको नाममा राखेर बाँकी अरू जग्गा चाहिँ राप्ती प्राविधिक शिक्षालयले दिने चाहिँ भनेका छौँ। पछि यही जग्गालाई हामीले नाप्दाखेरि जुन दर्ता श्रेष्ठमा भएको चाहिँ कति भने 18 बिघा 14 कट्ठा 15 धुर त्यो नभएर अहिलेको विद्यालय चर्चाका जग्गाहरू सबै हेर्ने भने 27.5 बिघा चाहिँ रहेको छ। यो अनुसारले खोलोमा यदि 2 बिघा गयो भने पनि 25 बिघा जग्गा तत्कालको अवस्थामा छ। र त्यो अनुसारले यदि विद्यालय त्यति दियो भने पनि लियो ल मानौँ 25 बिघामा उसले 4.5 बिघा मात्र लियो भने पनि सकभर मेरो विचारले राप्ती प्राविधिक शिक्षालयले 21.5 बिघा चाहिँ जग्गा अझै त्योभन्दा पनि बढी जग्गा चाहिँ हुन जान्छ। त्यस कारणले गर्दाखेरि यो विद्यालयको अस्तित्वलाई पनि कायम राखियोस् र राप्ती प्राविधिक शिक्षालय पनि आओस् भने यदि त्यस्तो अवस्था आयो भने यो विद्यालयलाई हामीले जुन अस्थायी सम्बन्ध बनेको छ त्यो भवनदेखि जस्ट पछाडि उता रहेको भागहरूलाई युजमा ल्याउन सक्छौँ र भोका ढेकाएर पनि विद्यालयको हुने र बाँकी चाहिँ हामी राप्ती प्राविधिक शिक्षालय दिन सकिन्छ भन्ने कुरा चाहिँ विवेचकले त्यसरी चाहिँ निर्णय गरेको छ। ब्लकहरू सबै जोडेर टोटल हाम्रो चाहिँ यहाँ 48वटा कक्षा कोठाहरू रहेका छन्, जसमा अब विद्यार्थीलाई कक्षा कोठादेखि लगायत प्रशासन अनि फाँटहरूदेखि लगायत ल्याबहरू सबै चाहिँ सञ्चालित छन्। अब हाम्रो यहाँ ल्याबहरू पनि सञ्चालनमा पुरै चाहिँ रहेको छ। र यहाँ चाहिँ कस्तो हुन्छ भने यो विद्यालय यो दाङ
जिल्लाको सबभन्दा तेस्रो पुरानो विद्यालय अथवा देउखुरी उपत्यकाको नै सबभन्दा पुरानो विद्यालय हो। यो 2015 सालमा स्थापित भएको थियो। प्रदेशको थाई राजधानीको निर्माणका लागि गुरुयोजनाको खाका तयार भएको छ। 79 लाखको लागतमा बनाइएको गुरुयोजनाले अन्तिम रूप लिएसँगै कार्यान्वयनको चरणमा जानेछ। सोही विषयमा विस्तृत सामग्री अबको क्रममा। लुम्बिनी प्रदेशको थाई राजधानी निर्माणका लागि गुरुयोजनाको खाका तयार भएको छ। अहिले परामर्शदाताबाट गुरुयोजनालाई अन्तिम रूप दिने काम भइरहेको छ। 79 लाखको लागतमा बनाइएको गुरुयोजनाले अन्तिम रूप लिएपछि कार्यान्वयनको चरणमा जानेछ। गुरुयोजना अनुसार थाई राजधानीमा संरचना निर्माण गर्न प्रदेश सरकारले 1 अर्ब रुपैयाँ संघीय सरकारबाट स्रोत सुनिश्चितता पाइसकेको छ। थाई राजधानी घोषणा भएको 16 महिनापछि गुरुयोजनाले अन्तिम रूप लिन लागेको र यही सातासम्म संशोधित सहितको गुरुयोजना तयार हुने प्रदेश सरकारले जनाएको छ। संशोधित गुरुयोजना अनुसार भालुवाङको पुलबाट दक्षिणतर्फ राप्ती नदीको दुवै किनारमा तटबन्ध गरी दुवैतर्फ 100 मिटर चौडा सडक बनाउन भनिएको छ। त्यस्तै नदी किनारमा गगनचुम्बी भवनको खाकाका साथै प्रशासनिक तोकेको स्थानमा बुद्ध आकृति देखिने गरी नक्सा बनाउने काम अहिले सितरा इको टेक्नोक्र्याट परामर्शदाताले गरिरहेको छ। गुरुयोजनाले राप्ती गाउँपालिकाको वडा नम्बर 2 लाई मुख्य केन्द्र मानेर बनाइएको गुरुयोजनाले प्रारम्भिक रूपमा राप्ती गाउँपालिकाका 3 वटा वडा, गडवा गाउँपालिका र अर्घखाँसीको सिद्धगंगा नगरपालिकाका 2 वटा वडा समेटेको प्रदेश पूर्वाधार विकास प्राधिकरणका सहायक 5औं लोकबहादुर केसीले जानकारी दिनुभयो। भालुवाङदेखि सिसहनिया हुँदै 3 किलोमिटर दक्षिणसम्म थाई राजधानीका लागि पूर्वाधार बन्ने गुरुयोजनामा परिकल्पना गरिएको छ। सुरुमा सिसहनियासम्म मात्र पूर्वाधार बन्ने बताइएको थियो। गुरुयोजना अनुसार प्रशासनिक क्षेत्र सिसहनिया मौरीघाट क्षेत्रलाई तोकिएको छ। त्यसबाहेक मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, मन्त्रालयहरू र भिआइपीको आवास रहने क्षेत्र गुरुयोजनामा प्रस्ताव गरिएको छ। गडवा गाउँपालिकाको राप्ती तल्लो क्षेत्रलाई कृषि र केही संस्थागत क्षेत्र गराउन सकिने गुरुयोजनामा प्रस्ताव गरिएको छ। गडवा 1 र सिद्धगंगा नगरपालिकाका क्षेत्रलाई आधार बनाएर औद्योगिक क्षेत्र बनाउने प्रस्ताव गुरुयोजनामा गरिएको छ। राप्ती गाउँपालिकाको सिसहनियामा प्रथम व्यापारिक केन्द्र र पाखापानीदेखि मौरीघाटसम्मको क्षेत्रलाई दोस्रो व्यापारिक केन्द्र बनाउने गुरुयोजनामा प्रस्ताव गरिएको छ। यस्तै राप्ती धानपुर किनार नजिक पूर्वतर्फ विमानस्थल बनाउने प्रस्ताव पनि गुरुयोजनामा परेको छ। यसै गरी सिसहनियादेखि पहरुवासम्म सांस्कृतिक क्षेत्र प्रस्ताव गरिएको छ। राजधानी शहरको बाहिरी घेरामा चक्रपथको परिकल्पना गरिएको छ। भालुवाङ, पाखापानी, मौरीघाट प्रशासनिक क्षेत्र हुँदै गडवा अनि लोपो हुँदै प्युठान सडकलाई जोड्ने गरी चक्रपथ प्रस्ताव गरिएको छ। यस्तै राप्ती नदीमा आधुनिक र कलात्मक पुल सिग्नेचर ब्रिज बनाउने उक्त पुलले गडवा गाउँपालिकाको क्षेत्रलाई जोड्ने गरी गुरुयोजना बनाइएको प्रदेश पूर्वाधार विकास प्राधिकरणले जनाएको छ। पूर्वाधार विकास प्राधिकरणले पुनः एकपटक छलफल गरी गुरुयोजनालाई अन्तिम रूप दिने बताइएको छ। पहिलो चरणमा सिसहनियासम्म संरचना बन्ने र संघीय सरकारबाट प्रस्ताव रकम अनुसार काम अघि बढ्ने लुम्बिनी प्रदेश सरकारका प्रवक्ता तिलकराम शर्माले जानकारी दिनुभयो। प्रदेश सरकारले पुसको पहिलो साता मन्त्री परिषदको निर्णयबाट राजधानीमा थाई संरचनाका लागि संघीय सरकारसँग 3 अर्ब रुपैयाँ माग गरेकोमा 1 अर्बको स्रोत सुनिश्चितता भएको भन्दै गुरुयोजना पास हुन साथ काम अघि बढ्ने उहाँले बताउनुभयो। सरकारले थाई राजधानी तोकिएको स्थानको जग्गा सरकारी स्वामित्वमा सरकारका नाममा ल्याउने गरी प्रक्रिया पनि अघि बढाइसकेको छ। यद्यपि सो क्षेत्रमा थाई राजधानीका नाममा बस्तीलाई उठीभास लगाउन थालेको भन्दै आन्दोलन पनि भइरहेको छ। राजधानीका लागि लालमटियामा रहेको राप्ती प्राविधिक शिक्षालयलाई
प्रयोग गर्ने निर्णय यसअघि नै गरिसकेको छ। शिक्षालयलाई गडावाको गोबर्डिहवा स्थित सरस्वती माध्यमिक विद्यालयको जग्गामा लैजाने निर्णय सरकारले गरिसकेको छ। प्रदेश सरकारले गुरुयोजना पास हुन साथ डीपीआरको काम अघि बढाउनेछ। प्रदेश सरकारले डीपीआरको लागि 3 करोड बजेट छुट्याइसकेको छ। सोही रकमबाट डीपीआर तयार गर्न र स्थायी संरचना निर्माणको काम अघि बढाइने सरकारका प्रवक्ता तिलकराम शर्माले जानकारी दिनुभयो। समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेश नारालाई तय गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारका खास गरी नीतिगत व्यवस्था, प्रदेश सरकारका प्राथमिकता आयोजना, विकास निर्माण, लुम्बिनी प्रदेशवासीका अपेक्षा, सुशासन, पारदर्शिता लगायतका विविध गतिविधिहरू हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। अब पालो भएको छ प्रदेशवासी जनताको विचार प्रस्तुत गर्ने। हामीले राजधानी निर्माणको थालनीसँगै प्रदेशवासीमा कस्तो खुसी जागेको छ भनेर सोधेका छौँ। अबका क्रममा प्रदेशवासी जनताहरूको यो विचार सुनौ। यो प्रदेश सरकार आएको लगभग 3टा मन्त्रालय आइसकेको छ। यहाँ नक्सायन पनि अलि गरेको छैन। आउँछ भन्छ कहिलेसम्म आएको छैन। कहिले आउने यो लुम्बिनी प्रदेशको राजधानी भन्दै गर्दा 3टा मन्त्रालय मात्रै आएको देखिन्छ। अरू मन्त्रालय आएको खै त हो, यति भन्न चाहन्छु। लुम्बिनी प्रदेशको राजधानी देउखरी उपत्यकामा, राप्ती उपत्यकामा आएको छ। यो हाम्रो लागि एकदमै खुसीको कुरा हो। हामीले राजधानी पाएका छौँ, यो कुरामा हामीले गर्व गर्नुपर्छ। र हाम्रो आशा के हो भन्दाखेरि अब राजधानी मात्र आएर भएन, राजधानी आउनको लागि विभिन्न मन्त्रालयहरू पनि यहाँ आउनुपर्ने हुन्छ। जस्तै विभिन्न मुख्यमन्त्रीको कार्यालय, शिक्षा मन्त्रालय लगायतका विभिन्न राजधानी स्थापना हुनका लागि जुन विभिन्न मन्त्रालयहरू आउनु बाँकी छ, त्यो सबै मन्त्रालयहरू आओस् र राजधानी वासीलाई यसरी नै सहज बन्दै जानेछ र हामीले एउटा गौरव महसुस गर्न पाउनेछौँ। विशेष गरेर लुम्बिनी प्रदेशको राजधानी यो खास गरेर दाङ जिल्लाको राप्ती उपत्यका देउखुरीमा आएको छ स्थायी राजधानी। राजधानी आइरहँदा हामी खास गरेर राजधानीवासी निकै खुसी भएका छौँ। किनभने जब राजधानी घोषणा भइसके पछाडि लगभग 1.5 वर्ष पछाडि तुरुन्तै प्रदेश पूर्वाधार विकास प्राधिकरणको कार्यालय आयो। त्यस पछाडि गएर ग्रामीण तथा शहरी विकास मन्त्रालय पनि आएको छ र पछि स्वास्थ्य मन्त्रालय पनि आइसकेको छ र अन्य मन्त्रालयहरू पनि आउने क्रममा भएको हुनाले हामी साह्रै नै उत्साहित भएका छौँ। र अब यो प्रदेश राजधानीमा डीपीआरको काम र नक्साङ्कन गर्ने जुन काम ढिलासुस्ती भएको छ त्यो चाँडै होस् र संसद भवन पनि चाँडोभन्दा चाँडो बनोस्, यही अपेक्षा मैले गरेको छु। धन्यवाद। लुम्बिनी प्रदेशको राजधानी यो लुम्बिनी प्रदेशको बीच भागमा पर्ने दाङ जिल्लाको देउखुरी उपत्यका राप्ती गाउँपालिकाभित्र हामी पाएको एकदम सन्दर्भी र खुसी छौँ। र चाहिँ हरेक 3वटा मन्त्रालय आइसकेको रहेछ। अब सम्पूर्ण मन्त्रालय छिटो आओस् र यहाँ प्रदेशको काम सुचारू होस् र जुन प्रदेश राजधानीको लागि विकासको संरचनाहरू छन्, यो व्यवस्थापन जति ढिलो सुस्ती भइरहेको छ, यो छिट्टो होस्। लुम्बिनी प्रदेश डायरीको पहिलो श्रृङ्खलाबाट विदा हुने समय भएको छ। विदा हुनुभन्दा पहिला महत्त्वपूर्ण सन्देश हेरौँ। आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको जनहितमा जारी सन्देश। जाडोयाममा चल्ने शीतलहरको जोखिमबाट जोगिन जाडोयामका लागि न्यानो कपडाको जोहो गरौँ। शरीरलाई न्यानो बनाइराखौँ। शीतलहरको समयमा घर बाहिर खुल्ला स्थानमा धेरै समय नबसौँ। रातको समयमा न्यानो सिरक, कम्मल जस्ता सामग्रीहरू ओढ्ने गरौँ। ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती तथा सुत्केरी महिलाहरूलाई विशेष हेरचाह गरौँ। कोभिड-19 संक्रमणको जोखिम अझै कायमै रहेको हुँदा स्वास्थ्य मापदण्डको पूर्ण पालना गरौँ। प्रदेश सरकार, लुम्बिनी प्रदेश, आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय।
यो कार्यक्रम हरेक साताको सोमबार र बिहिबार राति 8:30 बजेदेखि 9 बजेको समयमा प्रसारण हुन्छ। लुम्बिनी प्रदेश डायरी प्रदेश सरकारको नीति तथा कार्यक्रम, प्रदेश सरकारले गरेका प्रयास, त्यसको नतिजाका विषयमा जानकारी गराउने मञ्च हो। लुम्बिनी प्रदेश सरकारको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई प्रदेश सरकारसम्म पुर्याउने भूमिका यस कार्यक्रमले गर्दै जानेछ। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने टेलिभिजनको सेटमा देखिएको नम्बरमा पठाउन सक्नुहुन्छ। र अन्त्यमा हाम्रा दर्शकहरूमा एउटा विशेष अनुरोध। कोरोना महामारी संक्रमणको जोखिम अझै हटेको छैन। यस्तो बेलामा सरकारले जारी गरेको स्वास्थ्य मापदण्डको कडाइका साथ पालना गर्नु नै कोरोना संक्रमणबाट आफू बस्ने र अरूलाई बचाउने उत्तम उपाय हो। त्यसैले मास्क र सेनिटाइजरको सही र अनिवार्य प्रयोग गरी आवश्यक भौतिक दूरी कायम गर्नुहोला। हवस् त, कार्यक्रम सम्पादनमा साथ दिनुहुने योगेश पाठकलाई धन्यवाद। अर्को साता फरक प्रसङ्गका साथ उपस्थित हुनेछु। आजका लागि म सेरिफ केसी बिदा हुन्छु। हवस् त, नमस्कार।